भन्छु। त्यही बेलादेखि नै म कसैको घरमा खुसी नै खुसी दिन पुग्छु र हर्षको स्रोत बन्दछु। तर कसैको घरमा आँसु नै आँसु दिन थाल्छु र पीडाको वस्तु बन्दछु। म बिस्तारै हुर्कँदै जान्छु, कसैकी छोरी भएर, कसैकी दिदी भएर, कसैकी बहिनी भएर, कसैकी श्रीमती भएर, कसैकी आमा भएर र कसैको सहकर्मी सहयात्री भएर आदि आदि। यसरी नै मेरो पहिचान पनि फेरिँदै जान्छ। कहीँ मैले प्रशंसा पाउँछु र प्रेरणाको स्रोत बन्न पुग्दछु, अनि कहीँ यिनै पीडा पाउँछु र हेला र तिरस्कारको पात्र बन्न पुग्छु। म सधैँ अगाडि बढ्दै जान्छु, बाटो पछ्याउँदै, कहिले सम्झन्न आफ्ना खुसीलाई, अनि पाखा लाउँदै जान्छु आफ्ना अधिकार र सम्मानलाई। बानी लगाउँछु आँसु पिउन अनि पीडा लुकाउन, छर्दै जान्छु सधैँ माया र ममतालाई। बल्ल आज यहाँ आइपुगेर मेरा पाइला ठप्प रोकिन्छ। म आफैभित्र रहेको आन्तरिक दमनले गिजाएको देखेर झसङ्ग हुन्छु। गर्व लाग्छ, म भित्र त अदम्य साहस भइसकिएको रहेछ। यसैले खोज्न थाल्छु मेरा पहिचान, अधिकार अनि मेरा सम्मानलाई। तर म एक्लो छु। म चाहन्छु आफैभित्र रहेको आन्तरिक दमनलाई जोडले तोडेर बाहिर निस्कन, तर परिवार, समाज, संस्कारको पखालले घेरेको छ चारैतिर। यसैले मलाई सहारा चाहिन्छ, मलाई बाटो देखाउने र काँधमा काँध मिलाएर अगाडि बढ्न साथ दिने। मलाई एउटा ठुलो अभियानको आवश्यक छ। कोही छ, कोही छ, कोही छ मलाई साथ दिने। म छु, म छु, म छु, म छु, म छु। हो, आज महिलालाई अगाडि बढाउन राष्ट्रको सशक्त सामूहिक अभियानको आवश्यक छ, महिलाको अधिकार, सम्मान र पहिचानको लागि। र यही नै हो यो वर्ष सधैँ नै अधिकारले मनाउन लागिरहेको महिला 102 महिला दिवसको नारा।
सक्रिय सदस्य श्री भारती राईज्यूलाई आजको कार्यक्रम अगाडि बढाउनको लागि मञ्चमा आमन्त्रित गर्दछु। To begin with, सशक्त सामूहिक अभियान, अधिकार, सम्मान र पहिचान 102औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा अधिकार संस्थाद्वारा बुलन्द पारिएको यो नारालाई प्रतिध्वनित गर्न यहाँ आज पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म भारती राई यस कार्यक्रमको सञ्चालकको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो दीप प्रज्वलन गरेर शुभारम्भ गर्ने कार्यक्रम रहेको छ र यसका लागि म मञ्चमा आमन्त्रित गर्दछु महामहिम राजदूत तथा युवाका लागि नेपालको पर्मनेन्ट रिप्रेजेन्टेटिभ आदरणीय श्री ज्ञानचन्द्र आचार्यज्यू, साथै काउन्सिल मेम्बर श्री जानी गौज्यू र हाम्रा अधिकार संस्थाकै अति नै मायालु साथीहरू उहाँहरू रमापुन र देवी कार्कीजी प्लिज मञ्चमा आएर यो पानसमा बत्ती बालेर यस समारोहको उद्घाटन गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रा अधिकार संस्थाको संस्थापक मध्ये एकजना तथा अधिकारकै एक्जिक्युटिभ डाइरेक्टर लुना रञ्जितज्यू। लुना रञ्जित। नमस्ते, गुड मर्निङ। कस्तो हामीले हरेक वर्ष मार्च महिनामा हामीले नारी दिवसको उपलक्ष्यमा खुसियाली मनाउँदै आइरहेका छौँ। तर हामीले नारी दिवस महिलाहरूको लागि मात्र हरेक वर्ष हामीले हाम्रो कामदारहरूको अधिकारको लागि गर्ने कामको खुसियाली पनि मनाइरहेका छौँ। हामीले हरेक वर्ष अझै धेरै कुराको विषयमा खुसियाली मनाउने मौका पाइरहेका छौँ र यस वर्षको नारा छ building collective power for right to respect and recognition। अधिकार, सम्मान र पहिचानको लागि एउटा सशक्त अभियान। यही नै गर्छौँ हामी अधिकारमा। हो, हामी व्यक्तिमा पनि लगानी गर्छौँ, हामी क्लास चलाउँछौँ, कार्यशालाहरू चलाउँछौँ, यस्तो गोष्ठीहरू गर्छौँ, सिपमूलक तालिमहरू दिन्छौँ। तर हामीले गर्ने अरू चाहिँ हामीले नेतृत्व विकास गरिरहेका छौँ। हाम्रो नयाँ नेताहरू तयार भइरहेको छ र आज दिनभरिमा तपाईँहरूले यी विभिन्न नेता नेत्रीहरूबाट पनि सुन्नुहुनेछ। अनि हाम्रो यहाँ कम्युनिटी सेन्टर छ जहाँ तपाईँहरू धेरैजना त आइसक्नु भएको छ, जहाँ हामी खाना बाँड्छौँ, साथसाथै हाँसो पनि बाँड्छौँ र हाम्रो एउटा इन्फर्मल नेटवर्क गरेर हामीले धेरै दाजुभाइ दिदीबहिनीहरूले त्यहाँ काम पनि पाउनुभएको छ। हामीले त्यहाँ हाम्रो अधिकार, हाम्रो हकको बारेमा जान्छौँ र त्यसपछि हामीले आफ्नो काममा भएको अन्य अत्याचारको विरुद्ध बोल्ने आँट गर्छौँ। हामीले अहिलेसम्म काम गरेर नदिएको पैसा $7,500 अहिले फिर्ता पाइसकेका छौँ। अर्को 15 जनाले आफ्नो अधिकार माग्दै हुनुहुन्छ कानुनी रूपमा। हामी अल्बनी जान्छौँ, वासिङटन डिसी जान्छौँ आफ्नो अधिकार माग्नलाई, हाम्रो कम्युनिटीमा भइरहेको कुरा पुर्याउनको लागि। त्यसै गरी हामीले न्युयोर्क राज्यको डोमेस्टिक वर्कर बिल अफ राइट्स पास गराउनको लागि धेरै मेहनत गर्यौँ र अहिले हामी अब त्यो कानुन त पास भयो, कागजमा भयो, यसलाई कसरी पालना गराउने भन्ने विषय लिएर हामी अहिले काम गरिरहेका छौँ। हामीले यसको साथसाथै न्युयोर्कमा त भयो कानुन, तर न्युयोर्क बाहिर संसारभरि नै घरेलु कामदार दाजुभाइ दिदीबहिनीहरूको न्यायको लागि, अधिकारको लागि पनि काम गरिरहेका छौँ।
तपाईँहरूमध्ये धेरैले त सुनिहाल्नु भएको होला हालचालै हाम्रो लागि अधिकारको लागि अधिकारको एकजना बहिनीको लागि एउटा ठुलो जित भयो। हाम्रो बहिनी शान्ति गुरुङ उहाँले चाहिँ धेरै आँट गरेर अन्यायको विरुद्धमा बोल्नुभयो। उहाँलाई भारतबाट एक घरेलु कामदारको रूपमा यहाँ ल्याइएको थियो। 3 वर्षभन्दा बढी उहाँले काम गरेर पैसा पाउनु भएन। पैसा मात्र होइन, उहाँलाई खाना पनि दिएन र जाडो महिनामा न्यानो कपडा पनि दिएन। 2 हप्ता अगाडि जज म्याक्सले उहाँले खप्नु भएको अन्याय अत्याचारको बदलामा उहाँले 15 लाख अमेरिकी डलर पाउनुपर्छ भन्नुभएको छ। यो ठुलो पैसा त हो, तर त्यसले मात्र यो हाम्रो जित होइन। यो हाम्रो लागि यस कारणले पनि यो जित हो कि कानुनी रूपमा घरेलु कामदारको मूल्य र मान्यतालाई सम्मान गरिएको छ र उहाँले घरेलु कामदारहरूको पनि अधिकार छ भन्ने कुरा प्रमाण भएको छ। अब उहाँले जजले त भन्नुभयो उहाँले पैसा पाउनुपर्छ भनेर, तर अब हामीले त्यो पैसा बहिनीलाई दिलाउनको लागि अझै पनि हामीले काम गर्नुपर्ने छ। त्यो तपाईँहरू मेरो साथमा हुनुहुन्छ? अधिकार स्थापना भएको 7 वर्षदेखि हामीले धेरै गरेका छौँ, तर अझै धेरै गर्न बाँकी पनि छ। तर हामी सब एकसाथ भएमा हामीले केही गर्न नसक्ने केही पनि छैन। हामी सबै मिलेर अझै धेरै गर्नु छ। हाम्रो समुदायको लागि त गर्नु नै छ, तर हाम्रो समुदायको लागि मात्र होइन, सम्पूर्ण महिलाहरूको लागि, सम्पूर्ण आफ्नो राष्ट्रिय इमिग्रेन्टहरूको लागि र सम्पूर्ण काम हुनेछ। धन्यवाद। हाम्रो विशेष अतिथिहरूलाई केही शब्द बोल्नलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सबैभन्दा पहिले म महेन्द्र राजदूत ज्ञानचन्द्र आचार्यज्यूलाई केही शब्द भन्न को रूपमा जुन एउटा कार्यक्रम यहाँ आयोजना गर्नुभयो त्यसको लागि म अधिकारलाई हार्दिक बधाई र हार्दिक धन्यवाद, इन्भिटेसन गर्नुमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म यहाँ आए पछाडि मैले देखिराखेको छु अधिकारले कति इफेक्टिभ रूपमा हाम्रो नेपाली दिदीबहिनी तथा दाजुभाइ सबैलाई यहाँ आफ्नो हक हित र मुख्य रूपमा यहाँको सिस्टम, यहाँको जुन व्यवस्था छ त्यसबारे जानकारी दिने र आफ्नो अधिकार कसरी सुरक्षित रूपमा लिन सकिन्छ र त्यसको साथसाथै उहाँले अलिकति भन्नुभयो होइन, कति अघि साथीहरूलाई जब खोजिदिनेदेखि लिएर उहाँको कार्यक्रममा 2-3 चोटि म गइसकेको छु, देखेको छु कसरी हाम्रो विभिन्न टाढाबाट यसरी आएर बसेका हाम्रो नेपाली दिदी बहिनी तथा दाजुभाइहरूलाई जब कसरी खोज्ने, जबमा कसरी लाग्ने, फन्डामेन्टल त्यसका चाहिँ आधारभूत चिजहरू के हुन् भन्ने बारेमा पनि उहाँहरूले र साथसाथै त्यसको साथै अङ्ग्रेजी शिक्षा, बेसिकली इङ्ग्लिस ल्याङ्ग्वेजको ट्रेनिङ पनि उहाँहरूले यहाँ दिनुभएको भन्ने मैले सुनेको छु। मलाई लाग्छ त्यसले साँचो अर्थमा महिलाको सशक्तिकरण, उहाँले नारा दिनुभयो सामूहिक रूपमा कसरी हामीले अभियान चलाएर राइट्स, रेस्पेक्ट र रिकग्निसन र रेस्पेक्ट गर्न सकिन्छ भने मलाई लाग्छ उहाँले साँचो अर्थमा यो संस्थाले यहाँ हुनुभएका विशेष गरी महिला तर सबैलाई आफ्नो अधिकार, आफ्नो एउटा रेस्पेक्ट र रिकग्निसनका लागि ठुलो योगदान गर्नुभएको छ। आजको यो दिनमा सर्वप्रथम उहाँहरूको यो अभियानको लागि र उहाँको यो जुन लिडरसिप छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसको म पूर्ण रूपमा प्रशंसा गर्न चाहन्छु। र दोस्रो कुरो उहाँले चाहिँ सुरु गर्नुभयो, अब यो चाहिँ कन्टिन्युङ प्रोसेस यो गरिराख्नुपर्ने हुन्छ। एक त हाम्रो सङ्ख्या बढ्दै गएको छ नेपालबाट अमेरिकामा आउनेहरूको, अर्को हाम्रो विभिन्न किसिमको पेसा वा विभिन्न किसिमको व्यवसाय अप्नाएर सडनली नेपालबाट यहाँ आउनुभएको सङ्ख्या पनि अत्यधिक रूपमा बढिरहेको छ। यसो दुईटै हिसाबले, एउटा सङ्ख्या अर्को चाहिँ सडनली यो आएको हिसाबले यस किसिमको कार्यक्रम, यस किसिमको प्रोग्रामहरू गर्दाखेरि नेपालबाट यहाँ आउनुभएका सबै नेपाली दाजुभाइ साथीबहिनीहरूलाई
ठुलो सहयोग पुग्छ भन्ने जस्तो लाग्छ। र खालि अर्को एउटा कुरा म के भन्न चाहन्छु भने यो कार्यक्रम यस्तो बेलामा भइरहेको छ कि हामीले नेपालमै पनि सशक्तिकरणको विषयमा र मुख्य कुरा चाहिँ इन्भाइरोमेन्टको दुईटा, एउटा चाहिँ प्रोटेक्सन र भाइलेन्स भनौँ न, हिंसाबाट बचाउने विषय एउटा महत्त्वपूर्ण छ, अर्को अधिकार दिने कुरा छ, अर्को मुख्य कुरा भनेको आर्थिक रूपले सशक्तिकरण गर्ने कुरा छ। मलाई लाग्छ तिनटै कुरा सामूहिक रूपमा भएन भने महिलाको जुन हामीले उत्थानको कुरा गरेका छौँ, महिलाको मात्रै होइन देशकै उत्थान हुन सक्दैन। पार्ट द रिजन हाम्रो अहिलेसम्म नभएको एउटा कारण त्यो पनि हो। त्यसैले यहाँले यहाँ गर्नुभएको प्रोग्रामले अथवा कार्यक्रमले हामीलाई नेपालमा पनि यस किसिमको प्रेरणा, यस किसिमको कार्यक्रममा अझ अगाडि बढ्न मद्दिन्छ। र I would just also like to say just a couple of words that at the United Nations this year we had a program which was organized on the, of course, this year's theme was rural women. अब यसपटकको मुख्य प्रोग्राम के थियो भने हाम्रो चाहिँ रुरल एरियामा भएको वुमेनहरू भन्नाले हाम्रो चाहिँ गाउँमा बस्ने महिलाहरूको बारेमा छलफल चाहिँ मुख्य थिम थियो। र त्यसमा दुई तिनवटा कुराहरूमा बढ्ता फोकस भएको थियो। एउटा चाहिँ हामीले कसरी सबै प्रोग्रामको कुरा गर्छौँ तर स्रोत र साधन कसरी जुटाउने त, त्यो चाहिँ एउटा फन्डामेन्टल कुरा मुख्य च्यालेन्ज भइरहेको छ। नीति पनि चाहिन्छ, कानुन पनि चाहिन्छ, एडभोकेसी पनि चाहिन्छ, वर्क पनि गर्नुपर्छ, तर स्रोत र साधन पनि महत्त्वपूर्ण छ भनेर आज यस विषयमा। र त्यो भयो भने महिलाको सशक्तिकरण भयो भने गरिबी पनि कम हुन्छ र स्पेसली अहिले चाहिँ अलिकति मुख पनि बढिरहेको छ, त्यो पनि कम हुन्छ भन्ने कुराको अन्तर्राष्ट्रिय समुदायमा ठुलो छलफल भएको थियो। र त्यसको साथसाथै अब इक्वालिटी अर्थात् समानता बढाउनको लागि सबैको रोल के हुनसक्छ भन्नेमा चाहिँ छलफल भएको। मलाई लाग्छ आज तपाईँले जुन कार्यक्रम गर्नुभएको छ त्यसलाई पनि कम्प्लिमेन्ट गर्छ। सो वन्स अगेन आई वुड लाइक टु थ्याङ्क यू भेरी मच फर अर्गनाइजिङ दिस एन्ड लेट अस जस्ट सेलिब्रेट वुमेन्स डे टुडे। थ्याङ्क यू भेरी मच। हामी यहाँ अहिले काम मनाइरहेका छौँ। यो डिस्ट्रिक्ट 26मा पर्छ र डिस्ट्रिक्ट 26 को काउन्सिल मेम्बर जिमी भ्यान ब्रेमरलाई केही शब्द बोलिदिनु हुन मञ्चमा आउन आग्रह गर्छु। काउन्सिल मेम्बर जिमी भ्यान ब्रेमर। I first of all want to thank the translators who are doing a wonderful job. So I was able to hear and participate. I know that's a very difficult job. I want to thank them. I want to thank the most beautiful little girl I have ever seen in my entire life who gave me this sash this morning. I don't know where she is, but I think her name is Angelina, but she is absolutely precious. So I want to thank her. I want to say how wonderful it is that Adhikaar is so active in my district and that we are here in the heart of Woodside, Queens, which is a terrific, terrific thing. And I want to say, Luna, every time I hear you speak, and obviously you gave a great speech at Congressman Joe Crowley's event on Friday, I am infected with your passion and your drive, and I think that is so incredibly important to have someone behind this who has the passion that you obviously have and the energy that you have. It is a beautiful thing to watch, and I just want to say International Women's Day is a great thing, and I'm sure everyone here agrees that every day should be International Women's Day, every single day. So I want to just congratulate everybody and thank you for the work that you're doing. I am so very proud to be the son of my mother, and I have 6 sisters. And my mother went to work every single day, and she was a cashier at a supermarket, and then also she raised 8 children, and then she also babysat for neighbors' children when she wasn't doing all of that. So my life would be nothing without the power of women, and I dedicate my life towards equality for women today and every single day, and I join with Adhikaar, everybody here today to make sure that that is a reality for every single woman in this country. Thank you very much. उहाँले भन्नुभयो कि उहाँले छोटकरी मान्छे अब अन्तर्राष्ट्रिय नारी दिवस एक दिन होइन हरेक दिन मनाउनुपर्छ, नारीको सम्मान हरेक दिन हुनुपर्छ भन्नुभयो। र अर्को उहाँले भन्नुभएको कुरा मलाई एकदम भन्न चाहन्छु कि उहाँको
उठाउनुभयो। उहाँको आमा क्यासियर हुनुहुन्थ्यो, क्यासियर सुपरमार्केटमा क्यासियर काम गरेर उहाँले नानीहरू उठाउनुभयो, राम्रो नागरिक उठाउनुभयो। उहाँको 6जना दिदीबहिनीहरू हुनुहुन्छ र उहाँ धेरै सशक्त नारीहरूको बिचमा हुर्किनु भएको भएर उहाँले नारीहरूको लागि आफ्नो लाइफमा पनि केही गर्दै हुनुहुन्छ। त्यसको लागि हामी सबैको तर्फबाट धन्यवाद काउन्सिल मेम्बर। अब म हाम्रो अर्को काउन्सिल मेम्बरलाई बोलाउन जाँदैछु। उहाँलाई तपाईँहरू कतिले देखिसक्नु भएको होला, अधिकारको अरू कार्यक्रमहरूमा पनि उहाँ आउनुभएको छ। अधिकारलाई धेरै समयदेखि सहयोग सपोर्ट गरिराख्नु भएको छ। उहाँ ज्याक्सन हाइट्सको एरियाको काउन्सिल मेम्बर हुनुहुन्छ। डिस्ट्रिक्ट 25 यहाँको होइन तर नजिकै हो। उहाँले नेपालीहरूको लागि मात्र होइन अरू इमिग्रेन्ट आप्रवासीहरूको लागि पनि धेरै सहयोग गर्नुभएको छ। म यहाँ अगाडि काउन्सिल मेम्बर डाइनी ड्रमलाई बोलाउन चाहन्छु। I believe that when people can understand what's going on and they want to participate more in civics within the communities that in which we live. So having the translation equipment is very, very important. I also want to take this opportunity to say thank you to many of you in the audience who have supported me in my efforts. And you know, I ran against an incumbent elected official and I won. And the reason why I believe that I won was because I was able to build a coalition between the lesbian and gay communities, between the immigrant community, the Latino community, the African American community in Jackson Heights. Jackson Heights is probably the largest immigrant community and most diverse immigrant community in the city of New York. And the reason I won is because we worked together. And I feel an obligation and a duty to make sure that I represent our immigrant population well in the New York City Council, and in particular, our new immigrant community. So I want to say also that now that we are celebrating Women's History Month, and we're here today, International Women's Day, a few powerful women come to my mind. The first one is Hillary Clinton. And I love Hillary Clinton. And if you think about Hillary Clinton, she started out with her husband, Bill Clinton, became First Lady of Arkansas, and then became the First Lady of the United States. But she wasn't content just to be the wife of a man. She always had her own agenda. And she had to fight against great obstacles to have a role which she thought was equal to the president. And when she left the White House, she ran for the United States Senate here in New York State, and she won that race. And then she decided to be one of the first women to run for president of the United States of America. Now, she didn't quite get that, but what I think is what is most admirable about Hillary Clinton is how, after Barack Obama became president, asked her to serve as Secretary of State, she has done an outstanding job in that role. I also think locally, and Susie Tannenbaum is here, and just yesterday was at an organization where we honored Helen Marshall. She is the borough president in Queens. And Helen Marshall has also had a long, distinguished career. She started out organizing in communities just like this, the African American community in Corona and in East Elmhurst. Then she got elected to the Assembly. Then she got elected to the City Council, and then she ran and won, and she became the borough president of Queens. So if we look around us, we can see examples of women who have fought for their communities, women who have empowered their communities, and that leads me into the next person that I want to recognize today, and that's Luna Ranjit, for the work that she has done for this community, for the Nepali community, and the empowerment that she has done. Since I was elected into office, Luna was at my door
knocking and saying, don't forget the Nepali community. We are here. We want to be recognized. We want to make sure that we get our fair share of tax dollars. She is at every immigration event that I go to. And in Luna, you have a wonderful, wonderful leader. And maybe one day, she will also become an elected official. We will see. And we will have our first lead elected official. Finally, let me say thank you to our representative from the United Nations for being here with us also today. It is indeed a pleasure to be here and to see so many of my friends and to participate in this very special day. Thank you very much to all of you. आजको यो जुन ट्रान्सलेसन इक्विपमेन्ट छ हैन त्यो उहाँको अफिसले नाइस भन्ने संस्थालाई पैसा दिएर उपलब्ध गराउनु भएको नाइस भन्ने संस्था तपाईहरु कतिजनाले सुन्नुभएको होला नाइस ज्याक्सन हाइस्कुल छ हाम्रो जस्तै संस्था हो हामी जस्तै तर उहाँहरु चाहिँ ल्याटिन अमेरिकन कम्युनिटीबाट भर्खरै आउनु भएको इमिग्रेन्ट्सहरुसँग काम गर्नुहुन्छ हामी साथसाथै धेरै काम गर्छौं त्यही भएर अहिले अधिकारसँग ट्रान्सलेसन इक्विपमेन्ट किन्ने पैसा छैन तर उहाँहरूले हामीलाई आजको लागि चलाउन दिनुभएको छ यसरी नै हामी विभिन्न ग्रुपसँग सहकार्य गरेर नै अगाडि बढ्न सक्छौं र सहकारी प्रक्रियामा अघि कम्युनिटीले भन्नुभयो कि उहाँ जित्नु भएको कारण विभिन्न समुदायहरूसँग साथै मिलेर काम गरेको भएर लेस्बियन कम्युनिटीसँग इमिग्रेन्ट कम्युनिटीसँग अफ्रिकन अमेरिकन कम्युनिटीहरूसँग त्यही भएर उहाँको जित भएको यसरी नै हामी सबैजनासँग हामी हुन त नेपाली समुदायभित्र काम गर्छौँ तर नेपाली समुदायको लागि मात्र होइन हामी सम्पूर्ण शाखाबारीको समुदायहरूको लागि काम गर्छौँ र यसरी नै हामी सबैको जित हुन सक्छ र अब म अन्तमा काउन्सिल मेम्बरले अघि नाम लिनुभयो उहाँलाई अगाडि बोलाउन चाहन्छु श्रुति खानङबम उहाँ बडो प्रेसिडेन्ट हेलेन मार्शलको अफिसबाट हुनुहुन्छ उहाँले इमिग्रेसन टास्क फोर्स भनेर चलाउनुहुन्छ यो इमिग्रेसन टास्क फोर्सले हरेक विभिन्न देशबाट आएको समुदायहरूको संस्थाहरूलाई हरेक महिना भेटेर एकअर्कासँग कुराकानी गर्ने एकअर्कासँग सूचना साझासात गर्ने र एकअर्काको कार्यक्रममा सहयोग गर्ने गरेको छ यसले अधिकार जुन सुरुमा सानो हुँदादेखि नै हामीले त्यहाँ भाग लिएको भएर हामीले एकदमै धेरै फाइदा पाएका छौँ र आज उहाँ यहाँ आउनुभएकोमा म एकदम खुसी छु थ्याङ्क यू Everyone, on behalf of Borough President Helen Marshall, I want to congratulate Adhikaar on this excellent conference. I am already so inspired by what has happened so far. The women who performed at the beginning, the message that they communicated to us was just so powerful, and I appreciate that very much. And we thank the women who opened the program. I am Borough President Helen Marshall, Special Assistant on Immigrant Affairs and Intercultural Affairs. And I have had the opportunity over the last several years to work with Adhikaar on a variety of projects, from the 2010 census to a variety of immigration issues. And I have such admiration for this organization, and Borough President Marshall would, if she could be here this morning, would also tell you how grateful we are for the work that Adhikaar does. I want to acknowledge what Councilman Debbie Drum said about Borough President Marshall, and the councilman is my councilman. I live right up in Jackson Heights. And Borough President Marshall has been an activist her whole life. In the civil rights movement and then in the immigrant rights movement. And really, every generation learns from the previous one, and we have to build on the strengths of each generation. And now, the Nepali community, it's relatively new, but already you have such a strong voice in this multi-ethnic community, and that is thanks in no small part to the work of the women at Adhikaar. And
And you know, when I think of Muna Ranjit and Narmada Chetri, who are the two representatives of Adhikaar that I know the best, the word that comes to my mind is warrior. These women are fighters, and they are fighting the good fight. And I feel so privileged to know them and to collaborate with them on a variety of initiatives. So, I have a declaration of honor from our President Helen Marshall that I would like to present to Adhikaar. If Luna would come up. अहिले बडो प्रेसिडेन्ट एलन मार्शलको तर्फबाट हाम्रो लागि एउटा अनर लिएर आउनुभएको छ। यसलाई लिनको लागि म अधिकारको स्टाफ, बोर्ड र स्टियरिङ कमिटीको मेम्बरहरू जो यहाँ हुनुहुन्छ उहाँहरूलाई अगाडि आउन मलाई साथ दिनलाई आग्रह गर्छु। To have an event like this. I also want to mention that Borough President Marshall always says, you know, women make up 50% of the population in this world. It's about time that we organize and really make life better for women and for men everywhere. Right? And you are providing the example, so thank you so much. So, Declaration of Honor. The organization's annual International Women's Day Conference held at the Sagarmatha restaurant in Woodside, Queens. Since 1995, Adhikaar has championed the rights of Nepali-speaking immigrants and has assumed a leadership role in the social justice movement in New York and beyond. Under the thoughtful leadership of Executive Director Luna Ranjit, and with the energetic organizing efforts of Program Manager Narmada Chetri and the whole entire board and staff, Adhikaar truly lives up to the message of today's conference, building collective power for rights, respect, and recognition for women and men everywhere. And this is for President Marshall speaking. I am so proud that Adhikaar is a member of my immigration task force and that the organization has made its home in Queens. Therefore, I, not really me, but Helen M. Marshall, President of the Borough of Queens in the City of New York, do hereby declare Sunday, March 11th, 2012 as Adhikaar Day in Queens. पहिला हाम्रो गेस्ट मोडरेटर सुक्ति गीताहरूको बारेमा म केही भन्न गइरहेको छु। सुक्ति गीताल आज हामीहरूको माझ उपस्थित एक यस्तो महिला व्यक्तित्व हुनुहुन्छ जो दक्षिण एसियाली समाजका मानव अधिकारको विषयमा सम्बन्धित विषयवस्तुको समस्याको हल निकाल्नतिर संलग्न रहनुहुन्छ। समस्या सुल्झाउने क्रममा उहाँ कहिले न्युयोर्क र कहिले नयाँ दिल्लीमा रहँदै आउनुभएको छ। उहाँ एक मानव अधिकार वकिल जसले गरिब र घेराबन्दीमा रहेको समाजलाई प्रस्तुत गर्न बढी रुचाउनुहुन्छ। र यसै सिलसिलामा हाल उहाँ नजदिक नामक एक संस्थामा कार्यकारी निर्देशकको भूमिका निर्वाह गरिरहनु भएको छ। Shukti Dhital is a board member of Adhikaar and executive director of Nazdeek, a newly established women-led human rights organization committed to increasing access to economic justice for poor and marginalized communities in South Asia. Shukti is a human rights lawyer with several years' experience litigations both here and abroad, and has worked at organizations such as the Human Rights Law Network in India and the American Civil Liberties Union in New York. Shukti was born in Kathmandu, Nepal, lives in New York and New Delhi, and is deeply committed to issues that face women in our community, both here and abroad. Shukti is acting as a moderator today, and let's give a round of applause for her. हाम्रो अर्को अतिथि
थापाज्यू उहाँको बारेमा म के भन्न चाहन्छु। अधिकारको स्टियरिङ कमिटीको मेम्बरमा रहनुभएको छ उहाँ र यहाँ हाल अमेरिकामा आएर उहाँ घरेलु कामदारको रूपमा काम गर्दै आउनुभएको छ। तर नेपालमा रहँदा उहाँले विभिन्न गैर सरकारी संस्थाहरूमा काम गर्न सक्नु भएको छ, जस्तो सघन पहाडी क्षेत्र विकास परियोजना, सेभ द चिल्ड्रेन नर्वे, हेफर इन्टरनेसनल नेपाल जस्ता अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूमा विकासी कार्यकर्ता र ट्रेनरको रूपमा रही 20 वर्ष जतिको अनुभव लिएर यहाँ आउनुभएको छ। आफ्नो कार्यक्षेत्रमा केही सबल र केही दुर्बल पक्षहरूको बारेमा उहाँको अनुभवहरू हामीलाई आज बाँड्नुहुनेछ। Vishnu Thapa is one of the steering committee members of Adhikaar. She comes from rural areas of Nepal, where women's rights were not considered in the communities, but yet, since childhood, she did not hesitate to fight for her rights, especially in the field of women education. Despite her family's disagreement, she always fought back and attended schools, desperate to educate herself. She always believed in the power of women in the community. While in Nepal, she was working for various international non-governmental organizations such as Integrated Rural Development Project, Save the Children Norway, Red Barna, and Heifer International Nepal. Today she is working as a housekeeper and wants to share her experiences with us. Let's give a round of applause to Mrs. Adhikaar. त्यसै गरी अर्को अतिथि हुनुहुन्छ हामी माझ कार्बन शेर्पा पेमा शेर्पाज्यू। पेमा शेर्पाज्यू यहाँ नेल सलुनमा काम गर्दै हुनुहुन्छ र उहाँको पनि काम गर्ने क्रममा नराम्रो व्यवहारहरू जुन अहिले धेरै हामी नेपालीहरूले भोगिरहेका छौँ आफ्नो कामको सिलसिलामा, उहाँ पनि एक पीडित रहनु भएको थियो र नेल सलुन वर्करको अधिकारमा आएर उहाँको प्रब्लमहरू अधिकारमा माझ लिएर आएर अधिकारको सहायताबाट उहाँले केस लडेर न्याय पाउनु भएको छ र उहाँ पनि पहिलोचोटि आफ्नो अनुभव हामी सामु बाँड्दै हुनुहुन्छ। कार्बन शेर्पा पेमा शेर्पा works as a nail salon. During her work day, an incident has happened which was not in her favor. She came to Adhikaar, shared her experience, and fought. Both Adhikaar helped her, fought for the rights, and eventually won the case. She is going to share her experience today in front of us. Let's give a big hand to Karban Sherpa. अर्को अतिथि हुनुहुन्छ शैलेश श्रेष्ठज्यू। आजको नारी दिवसको उपलक्ष्यमा हाम्रो विषय सशक्त सामूहिक अभियान अधिकार सम्मान र पहिचानमा आधारित यस्तो व्यक्तित्वलाई यस कार्यक्रममा स्वागत गर्नु पाउँदा खुसी छु। उहाँ एक कलाकार, उद्घोषक, विभिन्न राष्ट्रिय स्तरको संस्थाहरूमा हुनुहुन्थ्यो, जस्तो नेपाल टेलिभिजन, रेडियो नेपाल, गुड नाइट एफएम। उहाँले एक समयमा रेस्टुरेन्टमा पनि काम गर्नुभएको थियो र त्यसबेला उहाँले धेरै किसिमको तनावहरू सहनु परेको थियो, भेदभाव जस्ता अन्य ओजनहरूको सामना गर्नु पर्यो र अरू हामी जस्ता आप्रवासी कामदारको पनि यस्तै समस्याहरू देखेपछि ती रेस्टुरेन्ट कामदारहरूको हक हितको लागि लड्ने काम सुरु गरे र एक संस्था ROCNY रेस्टुरेन्ट अपर्च्युनिटी सेन्टर न्युयोर्कको स्थापना गर्नुभयो र हाल पनि ROCNY को बोर्ड मेम्बर हुनुहुन्छ र उहाँ अमेरिका नेपाल फ्रेन्डशिप सोसाइटी न्युयोर्कमा एडभाइजर र मेरो नेपाल नामक मासिक पत्रिकामा सम्पादक हुनुहुन्छ र वाइसमा टेलिभिजन मार्फत सम्प्रेषण नामक कार्यक्रममा उद्घोषक पनि हुनुहुन्छ। Ladies and gentlemen, we are honored to have the presence of another personality who has set an example in various fields.
His career started as an actor and announcer at various nationally recognized institutions such as Nepal Television, Radio Nepal, and Goodnight FM in Nepal. His life serving the community as an activist began when he used to work at a restaurant. Different complications and discriminations were experienced by himself. As a result, he set forth to solving this part of community problems. He was a founding member of ROC-NY, Restaurant Opportunity Center of New York, and is currently a board member of the organization. He is currently serving as an advisor at American Nepal Friendship Society, New York, Progressive Forum of North America, and advisor editor of Mero Nepal monthly magazine. He is also an anchor of television talk show Sampreshan at White Himal Television. Let's give a big hand and welcome Mr. Salesh Sharma. अब हाम्रो अर्को अतिथि हुनुहुन्छ Shirley Lin. हजुरहरूको सामु यस्तो महिला व्यक्तित्वलाई यहाँ स्वागत गर्दैछु जो मानव अधिकारसँग सम्बन्धित र खास गरी एसियाली अमेरिकी आप्रवासी समूहको हक हितको लागि लड्दै आइरहनु भएको छ। उहाँ एसियन अमेरिकन लिगल डिफेन्स एन्ड एजुकेसन फन्डमा स्टाफ एटर्नीको रूपमा कार्यरत हुनुहुन्छ। केही महिना अघि मात्रै कामदारहरूको निम्ति र भत्ता चोरी रोक्नको निम्ति उहाँ पनि अग्रसर रहेर लड्दै आउनु भएको छ। उहाँ भन्नुहुन्छ, कागज नभएका कामदारहरू र अंग्रेजी कम बोल्ने आप्रवासी समूहलाई ज्यादै भत्ता चोरी जस्तो नियम विपरीत कार्यहरू सहनु परेको छ। तर यहाँ यस देशमा हुनुपर्ने न्यूनतम तलब, अवधिभन्दा बढी समय काम गर्नु परेमा लागू हुने नियम जस्ता कुराहरू कागज भएका र नभएका कामदारहरूको उत्तिकै हक छ भनेर उहाँ भन्नुहुन्छ। Ladies and gentlemen, we are honored to have with us today a human rights activist who has been providing free legal advice to immigrant workers for their rights and recognition. Recently, she was one of the active women enjoying the workers' rights to fight against the wage violations that Asian immigrant workers face today. She mentioned that undocumented workers and workers with limited English are mostly affected by wage theft, and that many of us do not know that U.S. minimum wage, overtime, and other basic protections apply to all workers regardless of their immigration. Let's give a big hand to Shirley Lin. नमस्ते, म विष्णु थापा। आजको यो सशक्त सामूहिक अभियान अधिकार, सम्मान र पहिचान भन्ने नाराको साथ 102औं अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेको क्षण आफूलाई यो स्थानमा पाउँदा अधिकार संस्थाप्रति आभार व्यक्त गर्दै आजको नारासँग आफ्नो जीवन र कामसँग मिल्न जुल्न गएकोले मेरो अनुभव यहाँहरूसँग सेयर राख्न गइरहेको छु। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना भन्न चाहन्छु। म नेपालमा एक सामान्य किसान परिवारमा जन्मिएको हुँ। मेरो 5 दिदी र 1 दाजु बुवा हुनुहुन्छ। मेरो घरबाट स्कुल 5 मिनेटको मात्र बाटो थियो। तैपनि मेरो दाजु दिदीहरूले चाहिँ शिक्षाको उज्यालो घामबाट चाहिँ वञ्चित हुनु पर्यो। मैले भने छोरी भएर जन्मिँदाको सामाजिक कुसंस्कारका विभिन्न चुनौतीहरू पार गर्दै हाई स्कुलसम्म पास गरेँ। हाई स्कुल पास गरेपछि काठमाडौँ आई कलेज भर्ना भएको थिएँ, तर आर्थिक अभावका कारण काम खोज्न बाध्य भई मैले सिन्धुपाल्चोक जिल्लाको डाँडापाखारमा अवस्थित सघन पहाडी क्षेत्र विकास परियोजना अन्तर्गत महिला शाखामा रहेर काम सुरु गरेँ। यसले मैले 3वटा एनजिओमा रहेर करिब 20 वर्ष सामुदायिक विकासका विभिन्न मोडलहरूमा रहेर कसरी समुदायको दिगो विकास गर्न सकिन्छ भन्ने ज्ञान हासिल गर्दै सिक्ने र सिकाउने अवसर पाएँ। यो कामको अनुभवले भन्नुपर्दा सामाजिक, आर्थिक, राजनैतिक र भौतिक विकास दिगो बनाउने हो भने मानवीय विकास अर्थात् मान्छेको दिमागमा सकारात्मक सोचको विकास भई सङ्गठित रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो ठम्याइ छ। यस्तै अनुभवहरू सँगाल्दै व्यक्ति विकास र अवसरको खोजी गर्दै विगत 5 वर्षदेखि म अमेरिकामा छु। मैले बुझेको थिएँ यहाँ
यहाँ जे कामको पनि सम्मान हुन्छ भनेर त्यसैले म यहाँ आएको 1 हप्तापछि न्यू जर्सीको एउटा परिवारमा घरेलु कामदारको रूपमा काम सुरु गरेँ। आफ्नो बच्चा परिवारले छोड्नु परेको पीडा त कता हो कता। हरेक कामको सुरुवात 0 लेभलबाट गर्नुपर्दा निकै कठिन थियो। काममा अन्याय भएको छ भन्ने कुरा बुझेको छु, तर यहाँको बारेमा आफूलाई सूचना नहुँदा सहनु बाहेक अन्य विकल्प थिएन। करिब 2 वर्ष यस्तै पीडाहरूमा बिते। एक दिन मैले न्युयोर्कको 61 मा नेपालीहरूले खोलेको अधिकार संस्था छ भन्ने सुने। फोन गरी अधिकार अफिसमा पुगे। यहाँ मेरो भेट आदरणीय बहिनी लुना र आदरणीय नर्मदासँग भयो। मैले नेपाल र अमेरिकामा काम गर्दाखेरिको आफ्नो भोगाईको बारेमा राख्ने मौका पाएँ। त्यस दिन मैले ठुलो भारी बिसाएर शीतल चौतारीमा आराम गरेको अनुभव लिएर फर्किएँ। यसरी मेरो अधिकारसँग चिन्जान र सम्पर्क भएदेखि नै म मेरो समयले भ्याएसम्म निरन्तर जानेर आफूले सकेको सहयोग गर्दै आएको छु। मैले त्यहाँबाट विभिन्न सभा समारोहमा भाग लिँदै घरेलु कामदारहरूको लागि बिल अफ राइट्स पास गराउनमा न्युयोर्कको सिटी हलदेखि अल्बानीसम्मको यात्रामा सहयात्री बनेको छु। यति मात्र नभएर मैले अधिकारबाट लिएका विभिन्न किसिमको तालिमहरूले आफ्नो ज्ञान क्षमता विकास गर्न पाउनुको साथै नेपालमा काम गर्दाको अनुभव तर बिर्सिसकेको अनुभवलाई पनि पुनर्स्थापन गर्न पाएको छु। साथै म विगत 1 वर्षदेखि यस संस्थाको स्टेयरिङ कमिटीमा रहेर काम गरिरहेको छु। यस कमिटीमा हामी 15 जना साथीहरू छौँ। हाम्रो आफ्नै जिम्मेवारी छ। सोही जिम्मेवारी अनुसार हामी संस्थाको स्टाफहरूसँग बसेर वार्षिक कार्ययोजना बनाउँछौँ, कार्यान्वयन गर्छौँ, मूल्याङ्कन गर्छौँ र अनुगमन गरेर अगाडि बढ्छौँ र देखिएका कमी कमजोरीहरूलाई पुनः सच्याएर अगाडि बढ्ने गरेका छौँ। हाम्रो यस कार्यले संस्थाको कुनै पनि कार्यक्रम सञ्चालन गर्न सहज भएको छ भने यो 1 वर्ष स्टेयरिङ कमिटीमा रहेर काम गर्दा ज्ञान क्षमता अभिवृद्धि हुनुको साथै बिना हिचकिचाहट आँसु र हाँसो मिलाउने मित्रहरू चाहिँ पाएको छु, असल मित्रहरू पाएको छु। त्यसैले एकले दुखी सुखी 100ले दुखी नदी भने चाहिँ अब परदेशमा पनि हाम्रो नेपाली समुदाय निकै बढिसकेको छ। कुनै पनि काममा एक्लै सफल हुन्छ भन्न थाल्यो भने यो हाम्रो मूर्खाइ हो। हामी नेपालमा जे जस्तो अवस्थामा भए पनि आज हामी बिताइरहेका छौँ। त्यसैले हाम्रो श्रम शक्ति र विचारहरूलाई एकत्रित गर्दै सामूहिक रूपमा सङ्गठित हुँदै हाम्रा आवाजहरूलाई बुलन्द पार्दै सरकारी स्तरबाट दिन सकिने विभिन्न सुख सुविधाहरू दिन सकौँ। एउटा नेपालीले अर्को नेपालीलाई भेट्दा गर्व गर्न सकौँ। अन्य समुदायसँग हातेमालो गर्दै परदेशमा पनि नेपाली समुदायले आफ्नै प्रकारको सम्मान र पहिचान बनाएर बाँच्न सकौँ। हामी विश्वभरका सृष्टिकर्ता नारीहरूलाई महिला भएर जन्मिएकै कारण परिवार र समाजबाट अपहरित जीवन जिउन नपरोस्। हाम्रो सृष्टिको यथार्थलाई समग्र विश्वका नारीहरूले मनन गरेर अगाडि बढ्न सकौँ भन्दै पुनः एकपटक फेरि अधिकार संस्थाप्रति आभार व्यक्त गर्दै यो 102औं अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। मेरो नाम चाहिँ काठमाडौँ शेर्पा हो, पेमा शेर्पा नै भनेर चिनिन्छ। अनि तपाईँलाई नमस्ते दसैँले। अनि म चाहिँ नेपालबाट 2004 मा यहाँ आएको। अनि म चाहिँ मेरो फ्यामिली सहित यहाँ आएको हो। अनि मेरो नेपालमा चाहिँ मेरो हस्बेन्डको गेस्ट हाउस थियो। गेस्ट हाउसमा म कहिले सघाउँथेँ। अनि र छुट्टै मेरो सानो रेस्टुरेन्ट पनि थियो। अनि अब मेरो छोराको चाहिँ उपचारको लागि म यहाँ अमेरिकामा आएको हो। अनि त्यहाँबाट चाहिँ मेरो छोराको लागि उपचारको लागि चाहिँ यहीँ बस्नु पर्यो, अमेरिकामा नै बस्नु पर्यो। त्यही भएर अनि मेरो छोरा पनि उपचार हुँदैछ। अनि त्यसैले म यहाँ बस्दैछु। अनि त्यसैले यहाँ बसेर चाहिँ अब खानको लागि अब बाँच्नको लागि त एउटा काम गर्नै पर्दो रहेछ। अनि
त्यसै कारणले मैले चाहिँ एउटा सानो न्युज सलनमा नियमित प्र्याक्टिस गरेँ नियमित अनि त्यहाँबाट न्युज सलनमा चाहिँ काम गर्नुलाई अब स्टार्ट गऱ्यौँ अनि न्युज सलनमा चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ न्युज सलन गर्दै जाँदाखेरि चाहिँ अब धेरै 2-3 ठाउँमा न्युज सलनमा काम गऱ्यौँ अनि त्यहाँबाट चाहिँ अब 2009 मा चाहिँ एउटा न्युज सलनमा मैले काम गरेँ अनि 2000 देखि अहिले 2011 सम्म काम गरेको थियो अनि त्यो न्युज सलनमा चाहिँ अब एउटा हाम्रो खानाको लागि चाहिँ अब तरकारीहरू चाहिँ हामीले लानु पर्थ्यो अनि त्यहाँ चाहिँ खाना चाहिँ त्यहाँ दिन्थ्यो अनि तरकारी चाहिँ लान्थ्यो होइन अनि त्यहाँबाट चाहिँ त्यो न्युज सलनको साउन्डले चाहिँ एकदमै त्यो कम्प्लेन गरिराख्ने होइन अनि तरकारी गनायो कहिले के भनेर कम्प्लेन गरिराख्थ्यो अनि त्यहाँबाट खाना खाँदा पनि अब खाना खाँदै पनि कस्टमरहरू लिनु पर्थ्यो खाना त्यहीँ छोडेर होइन अनि त्यस्तै व्यवहारहरू गरिराख्थ्यो अनि मलाई मात्रै होइन अनि अरूलाई पनि गर्थ्यो के साथीहरूलाई पनि गर्थ्यो त्यस्तै गर्थ्यो बुढी कोरियनको त्यो बुढी आमाहरू पनि काम गर्थ्यो 60 वर्ष पुगेकोहरू अनि त्यहाँबाट उनीहरूलाई पनि त्यस्तै गर्थ्यो उनीहरूले त्यो किम्चीहरू ल्याउँथ्यो होइन अनि ल्याउँथ्यो गनायो भनेर एकदम स्प्रे गर्ने अनि एकदम दुर्व्यवहार गर्थ्यो अनि गरिराख्थ्यो अनि मेरो साथीहरू पनि कतिजना चाहिँ त्यहाँबाट त्यो कामबाट चाहिँ त्यस्तै अब अप्ठ्यारो भएर कति निस्केर गयो तर म चाहिँ त्यहाँ काम गरिरहेँ अनि कति सहेर काम गरेँ जहिले पनि त्यो कम्प्लेन चाहिँ गरिराख्थ्यो मेरो साउनेले चाहिँ अनि त्यहाँबाट अनि एक दिन गर्दै काम गर्दै जाँदाखेरि चाहिँ अब एक दिनको घटना हो अनि त्यहाँबाट चाहिँ एक दिनको घटना हो अनि मेरो साउनेले चाहिँ अब खाना खाएपछि चाहिँ एकदम त्यो खाइ नसकिकन यो मेरो साथी र म चाहिँ बसेर खाना खाँदै थियो होइन अनि त्यहाँबाट चाहिँ खाना खाँदै चाहिँ साउनी आएर अनि एकदम खाना गनायो भनेर स्प्रे गरेर यस्तो टेबलहरू पुस्नु थाल्यो अनि त्यहाँबाट चाहिँ मैले चाहिँ भनेँ अनि हामीले चाहिँ यस्तो टुर मात्रै लिएको गनाउने खाना ल्याएको होइन किन तिमी जहिले पनि त्यस्तो गर्छौ भनेर मैले चाहिँ रिसाएरै भनेँ होइन कतिको सहे पहिलादेखि सहेर बस्यो अनि त्यो दिन चाहिँ एकदम रिस उठ्यो अनि मैले पनि भनेँ किन चाहिँ यस्तो गरेको तिमीले हामीले जहिले पनि खाना खायो गनायो भनेर कम्प्लेन गर्छौ तिमी जहिले पनि भनेर रिसाएको थियो अनि त्यहाँबाट त्यस्तो भएपछि नेताहरूले चाहिँ एकदम अब त्यो कस्टमर गर्दै थियो उता कस्टमर गर्दै थियो अनि कुदेर आयो अनि कस्टमर छिटो सकेर चाहिँ ऊ चाहिँ एकदम त्यो सानो कोठामा चाहिँ हामी खानु पर्थ्यो त्यहीँ के गर्नु पर्थ्यो हक्सिङ सक्ने के सबै गर्नु पर्थ्यो त्यहाँ अनि खाना त्यहीँ पकाउँथ्यो त्यस्तै अब खाना हामीले लग्यो खाना पनि त्यहीँ राख्नु पर्थ्यो अनि त्यहाँ जहिले पनि कम्प्लेन गरिराख्थ्यो अनि त्यहाँबाट अनि हामी सहेर कति काम गऱ्यो अनि त्यो दिन चाहिँ त्यो घटना भयो अनि म रिसाएर भने होइन तिमी जहिले पनि किन यस्तो गर्छौ हामी काम गर्नेलाई खानु त दिनुपर्छ अनि टाइम त दिनुपर्छ तिमीले तिम्रो प्रब्लम हो यो खाने ठाउँ राम्रो छैन नभए तिम्रो प्रब्लम हो हाम्रो होइन भने होइन अनि त्यहाँबाट त्यसो भनेपछि चाहिँ अनि साउनीले एकदम रिसाएर कस्टमर छिटो सिधेर त्यो सानो कोठामा चाहिँ अनि त्यो बिरामीको एक्टिङ गरेर अनि सुतेको जस्तो गर्यो होइन अनि त्यहाँबाट चाहिँ धेरै चाहिँ बिरामीको एक्टिङ गर्यो अनि त्यो सानो कोठामा ढोका सुनेर सुत्यो अनि त्यहाँबाट कति सुतेर बस्यो होइन अनि त्यो एउटा कोरियन साथी थियो अनि काम गर्ने त्यो चाहिँ घरिघरि कोठामा हेर्नु जान्थ्यो होइन अनि त्यहाँबाट त्यो कोरियन साथीले चाहिँ मलाई भने होइन अनि त्यहाँबाट तिमी साउन बिरामी भयो हेर्नु जाऊ भित्र अनि तिमीले मुख छाडेर अनि बिरामी भएको भनेर भन्थ्यो होइन अनि मैले चाहिँ भने अनि बिरामी भयो हेरेर किन निभाउँछ र हस्पिटल जाने नि भने है अनि त्यहाँबाट चाहिँ अनि उसको त्यो कामदार कोरेनले चाहिँ अनि त्यो उसको हस्बेन्ड र छोरीलाई चाहिँ बोलाएर अनि हस्पिटल लग्यो कि कहाँ लग्यो बाहिर लग्यो मलाई थाहा छैन होइन त्यहाँबाट 2 घन्टापछि आएर चाहिँ अनि 2 घन्टापछि आयो अनि त्यहाँबाट आएपछि चाहिँ केही पनि भनेन हामीले सुगल आएर सहेर बस्यो अनि केही भनेन त्यहाँबाट फेरि हामीले काम चाहिँ नसिदिकन 7 बजी हाम्रो चाहिँ भन्दा हुने थियो अनि त्यो काम सिद्धिने थियो अनि उसले चाहिँ अब हामीले केही सफाहरू नगरिकन नै आएर 6 बजीतिर चाहिँ त्यो केही नभनेको यस्तो भयो उस्तो भयो नभनिकन चाहिँ जब बत्ती नभएर तिम्रो घरमा जाऊ भनेर पठाएँ अनि हामी पनि आयो अनि जाऊ भनेपछि अनि त्यहाँबाट चाहिँ भोलिपल्ट चाहिँ फोन गरेर मैले सोद्धाखेरि म काममा आउनुपर्छ भनेर सोद्धाखेरि चाहिँ अनि
उसले भने किन आउने भन्यो अनि त्यहाँबाट त्यसो भनेपछि चाहिँ मैले पनि भने उसले त्यसो भनेपछि म त्यसो भए म अर्को ठाउँमा काम पाएँ म आउँदिनँ भने अनि त्यहाँबाट त्यसो भएपछि मेरो काम त्यहाँबाट काम छुट्यो अनि त्यहाँबाट छुटेपछि चाहिँ मैले अनि अधिकारमा गएँ कामको लागि हो अनि त्यहाँबाट अधिकारको दिदीहरूलाई भने त्यहाँ चाहिँ उहाँहरू चाहिँ कुरा गर्दै हुनुहुँदो रहेछ अनि त्यस्तै कामदारको लागि क्षतिपूर्तिको लागि काम गर्दै कुरा गर्दै हुनुहुन्छ अनि त्यहाँबाट मैले भने मलाई पनि यस्तो भयो भनेर मेरो कहानी बताएँ मलाई काम पनि छैन मलाई पनि काम छैन काम पनि खोजिदिनुहोस् अनि भने अनि मेरो कहानी सबै भने अनि उहाँहरूले चाहिँ भन्नुभयो अनि म पनि यस्तो गर्थ्यौँ क्या त्यसले एकदम मलाई दुःख दियो हामीलाई सबै दुःख दिएर कामदारले यस्तो खाना बनायो भने म सबै त्यो कहानीहरू भने अनि त्यहाँबाट उहाँहरूले चाहिँ अनि उहाँहरूले मलाई सहायता गर्नुभयो अनि लयरको यस्तो कन्ट्याक्ट गरिदिनु भयो अनि उहाँहरूले चाहिँ एकदम मलाई सहयोग गर्नुभयो अनि अधिकारलाई धन्यवाद अनि र मेरो क्षतिपूर्ति पनि पाएँ मलाई धेरै धेरै धन्यवाद अधिकारलाई अनि त्यो in my doctrine, it's all about learning each other. Your storytelling process, my respectable ambassador and my dear Danny. I would say this time I had so much hesitation to say you that because I heard you. Wherever I go, District 25th, I've been working with you the basic days and many more occasions, and I dared it to say Daniel Rome. One and only progressive council member in the city, a champion. Just give a big round of applause for him. Thank you so much. अधिकार कर्म भनेको वास्तवमा एकले अर्कालाई सहयोग गर्दै जाने कुरा हो मैले सुरुमै पनि भने I feel we've been so disconnected wherever I go. We are fighting in our front, no doubt, but I see clear kind of disconnect on each other since I'm working in the restaurant industry since a decade. I know the pain, how discriminatory behavior I had experienced. That's why I felt somehow if I got to move somewhere in the city, I must do something to have kind of meaningful life. So I choose this path clearly, and I still feel so proud saying that I'm restaurant workers. Yes, it is, I am. That's why I see this kind of connection. And recently there are so many forefront on this kind of fight. We have seen that 1% and the 99% kind of struggle things. But when we related, when we connect these things, we do not have culture to tolerate this kind of things in this country. They simply blame us. It's a warfare or some kind of thing. But it's a clear war struggle, a kind of class struggle happening in this country. That's what I think recently I participated in one huge organization, Brand Workers International. And likewise, London Workers Association has been just formed from our friends. And Adhikaar, Damayan, this and that, in every forefront, we can see those kind of things going on. But we do not have collected before, and we are missing the opportunity to get connected to each other. I have spoke to councilmen many more occasions about these things. Hugh, I forgot to tell you something. I'm so nervous today. And I'm in the media business, television and radio for 15 years. But as you mentioned that I'm the first time here speaking, no, I don't think so. You're so good, you know. You're just good. And I feel some kind of nervousness today. And as I mentioned, I'm working in the restaurant industry. I have to give you little scenario, fact and the figures, how it is so discriminatory going on. Waiting on equality. If you see this pictures itself represents a lot of things that is happening in this country. Very kind of racial segregation. We declare that it's been gone. Started from the deep south, Jim Crow law, and McCarthyism. Those pains still we can feel every forefront. I have that pain as well. So this picture
clarify the situation. Still, we are having those problems. See in the front, white lady, whenever she goes, she's most privileged lady. In the restaurant industry, we used to see butterfly. You know, anywhere, in even this situation, you know, economic downturn, whatever you say, they have always excuses, weapon those, you can using those weapons to treat their kind of things. Okay, this is the economic downturn, we cannot hire you, but there are always privileges for this kind of butterfly in this industry. In the back, you can see African American lady. She'll be clearly replaced in the back of the house, you know, chopping the onions, maybe cleaning the dishes. Then next goes to Asian type of thing, then go to Latinos. So there's two kind of discrimination. I see clearly physical discrimination and undermining. If you go to the restaurant industry, some server can make easily 70,000 to 80,000 easily. Somalia, Methodist, or the manager position goes above to the 100,000 annually. We have a kind of format, we say high road and a low road. Low road restaurant is all kind of diner type of thing. So 71% women working in those industries, but they do not have a single paid sick day. We are fighting for that. Recently we have relaunched this campaign. 35 council member has already pledged. I will check with the other council member. I believe he's already on board. Thank you. Wherever I go, I used to grab them and check them. Are you on board? It's a shame, this country. Now in this country, 21st century, claiming one and one is superpower, but they do not provide a single paid sick day. It's a shame. So eventually it's going to affect to the women's. I'm just giving a little connection to the women's. So we do not have that kind of big history of women participation. If you go to the Senate, it's barely 40 women have been represented till 1789 something in 222 years, and now barely 15 are holding their position in the Senate, and barely 2 Latinos in the Senate. This kind of things happening in this country. So this is not the huge example, so we have to praise. But within this forefront, within this country here, wherever we are, it's a long way to go back to fight against this kind of discriminatory behaviors, eventually affected to the women, eventually. As I mentioned, this picture clearly shows all kind of discrimination, clearly there. Women having this kind of things. So I believe we training each other, talking each other, empowering each other, that's the only way we can win this battle. So I would like to connect more in the political forefront. This is all about politics. Without ideological affiliation, we cannot win any battle. We have to send our people to represent us in just. Are we really trusting them? So clearly we have a kind of affiliation to the Democratic Party, but are we really trusting them? And are they trusting us back? This is the position. So I always ask everybody to be careful about this situation. So only having this kind of affiliation and awareness, we can win every battle. Thank you so much. Adhikaar staff and Adhikaar community for inviting me to participate in your powerful conference today. It's been truly inspiring to support workers like Parvan Didi and other community members who have demonstrated incredible strength and courage. And I'd like to be very frank, the words can't fully describe the admiration and respect I feel for the workers at this table and the workers who are attending this conference today. This is truly a conference about building collective power. So I've been asked to speak today about the often rewarding but also challenging relationship between law and organizing. I speak about this subject as an activist and a former organizer of 10 years in New York City who chose to become a community lawyer. I made that commitment 4 years ago, and I made this promise that I would only use my legal training to work in support of the social justice movement. I had already seen for myself the powerful collaboration that can result from community lawyers partnering with community organizers. Let's start by briefly talking about what goals are often associated with organizing.
The first I'll call challenging current power systems and their abuses so that we can restore power to the people. The second, and just as importantly, is what I'll call decision-making by community, not by individual. And the third, I'll call measuring victory based on the well-being of our community. Now let's look at the values traditionally associated with the law. I would say the legal system is primarily about working inside the existing power and reinforcing status quo. That said, money is being equated with justice and power. And third, the law is measuring victory based on the case-by-case victory or loss. And I will say today that the law can be used to support collective power and to defy what has been traditionally the uses of law and lawyering. The first strategy I would propose is to vigorously enforce the rights we do have. In fact, there are many areas of the law where immigrant workers are protected, and there are powerful protections for workers. They include laws protecting workers' wages, and also the right to organize at work and to bargain with your employer. For this reason, for more than 30 years, the Asian American Legal Defense Fund, my organization, has partnered with and provided some of the earliest legal support for Chinese, Filipino, Korean, Bangladeshi, Indian, Pakistani, and now Nepali workers. Now, these are workers in restaurants, garment industries, factories, nail salons, and domestic work. We are in this to achieve economic justice. The second strategy, and intimately related, is to provide legal support to community-led organizations like Adhikaar. They have existing campaigns to build community power. One of my clients, an Adhikaar member, put it best when she said, "Why am I standing up to my employer? I am not doing this to demand my wages. I'm doing this because I want her to know that I have rights." Most immigrant workers I meet with use the word we instead of I, and they make decisions taking into account the fact that their actions will affect others in their former workplace, their current workplace, and in their communities. And this is something that I find extraordinary. Because of that, I think it's equally important that lawyers view the attorney-client relationship as something that is about equality and not about a one-way directional use of advice or power. During meetings, I spend a lot of time talking about someone's goals and what they would like to see as a result of their legal action. That way there's a mutual understanding that our case, that our legal strategy is one small step of a larger campaign or more. Also, I would note that if we do proceed to lawsuits, the lawsuits have their own timeline. Lawsuits take a long time. And having groups like Adhikaar have an independent campaign creates a separate and independent timeline, a separate momentum, and this is critical for building our collective power. Third, I think that lawsuits and legal cases are in many ways like journalism. Our legal work and our casework is essentially telling stories, like the stories that Ms. Carbon-Sherpa told today. Finally, and no less importantly, we know very well there are bad laws. There is something unjust, but it is legal because the law allows it to happen. Rather than say the right does not exist, the lawyers must partner with communities that are written out of the law to rewrite it themselves. Domestic Workers United Domestic Worker Bill of Rights is one excellent example. I would like to pause to applaud the work. The civil rights community has also challenged the government's rhetoric of equality to include everyone, and I mean everyone. In all the lawsuits against the federal and state government, we have demanded language access for all languages, including Asian languages, at the voting booths and at the Department of Labor. Another example of changing the law is U.S. immigration law. And while lawyers can help communities interpret the law, I believe that they need to take a background role, because I believe the more urgent need in that area of immigration is to challenge the cultural and political views in the immigration debate.
So these are just a few observations, each of which could generate much more discussion. But in conclusion, I do believe the law can be used conscientiously to build community power. Thank you so much. Thank you so much, Shirley. Unfortunately, we're running out of time. अब हाम्रो अलिकति delay भयो नेपाली standard time मा भएर